यो सम्पूर्ण उपलब्धिलाई हासिल गर्नु भएको छ, हासिल गर्ने योग्यता बनाउनु भएको छ। एक काबिल लिडर हाम्रो बीचमा हुनुहुन्छ, त म छिट्टै नै तपाईँहरूको जोरदार तालीको बीचमा म पर्दा खोल्दैछु। प्लिज पुट एन्ड टुगेदर फर आवर न्यू गोल्ड डाइरेक्टर, अ भेरी डाइनामिक ट्यालेन्टेड अनेस्ट लिडर, न्यू गोल्ड डाइरेक्टर, सी इज नन अदर देन Mrs. Rabita Karki is you. Many, many congratulations, Mrs. Oh, साँच्ची नै घन्टी बजा है क्या कि थाल छोडा ओके थ्याङ्क यू थ्याङ्क मतलब जानकी जानकी म्यामकै काम जस्तो छ यो चाहिँ ओके थ्याङ्क यू भेरी मच मतलब केटकेटीमा पनि उठपटाङ नै गर्नुहुन्थ्यो जस्तो छ नि ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू म पनि यस्तै उठपटाङ गर्थेँ त्यही भएर म जस्तै हुनुहुँदो रहेछ भनेर खुसी भएको थ्याङ्क यू त हाम्रो बिचमा अगाडि तपाईँले देखिरहनु भएको छ न्यू गोल्ड डाइरेक्टर मिसेस रविता कार्कीज्यू खुसी त यो कारणले पनि होला उहाँको डाइरेक्ट अफलाइन पनि हुनुहुन्छ गुरुआमा पनि हुनुहुन्छ के अरे शिक्षक पनि शिक्षिका पनि हुनुहुन्छ के अरे त्यो भएर पनि थाल नठुटाइकन मनै मरेन होला जस्तो छ जस्तो एनिवे होइन बिजनेसको पनि अनि शिक्षाको पनि शिक्षक हुनुहुन्छ गुरु हुनुहुन्छ त्यो कारणले पनि एउटा खुसीको कुरो हो त तपाईँहरूको अगाडि हुनुहुन्छ आवर न्यू गोल्ड डाइरेक्टर मिसेस रविता कार्कीज्यू वेस्टेज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टेज व्यापारको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ यसरी नै हेल्थ लिभिङको प्लेटफर्ममा आफ्नो सफलताका यात्राहरूलाई अगाडि बढाउनुहुनेछ सम्पूर्ण टिमको तर्फबाट फेरि पनि धेरै धेरै शुभकामना रविताज्यूले आफूले आफूलाई अनम्युट गर्न सक्नुहुनेछ अनम्युट गर्नुहोला ताकि अगाडि नै देख्न सकियोस् रविता कार्कीज्यू हुनुहुन्छ नेट त गएन नि यस रविताज्यूलाई देखिरहेको छु त तपाईँहरूको जोरदार तालीको बिचमा म उहाँलाई इन्भाइट गर्दैछु एज अ गोल्ड डाइरेक्टर आज एकाडेमीको प्लेटफर्ममा हुनुहुन्छ योभन्दा पहिला के गर्नुहुन्छ हेलिभिङमा आउने एक जर्नी एक स्टोरी के छ त यसको बारेमा अनि आज यो प्लेटफर्ममा यो लेभलमा कस्तो लागिरहेको छ त सर्ट आफ्नो स्टोरी अनि अनुभवलाई सेयर गर्नको लागि म आह्वान गर्दैछु आवर न्यू गोल्ड डाइरेक्टर मिसेस रविता कार्कीज्यू ओभर टु यू म्याम माइक अफ भएको छ रविता म्यामको रविताज्यू हजुरको माइक अफ भएको छ जस्तो छ म एकपटक सबैलाई म्युट गर्छु हजुरले अनम्युट गर्नु होला फेरि त अनम्युट गर्नु होला फेरि एकपटक यस आजको यस जुम सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण लिडर सर म्यामहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु म आज एकदमै खुसी छु यो खुसी उपलब्धि गराउनुमा अथवा यो खुसी ल्याउनुमा दिपेन सर श्रद्धा म्याम अनि सम्पूर्ण मेरा अफलाइन साथीहरू हुनुहुन्छ डाउनलाइन हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट पाएर म आज यो स्थानमा पुगेको छु उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु म चाहिँ नि यो हेल्दी लिभिङ कम्पनीमा 2078 साल कार्तिक महिनाको 9 गते मैले आइडी बनाएँ अनि त्यसपछि अब पेसाले म शिक्षक भएको नाताले मलाई अब अलिकति फुर्सद नभएको भएर मैले कार्तिक 9 गते आइडी बनाएपछि मैले एकैछिन 24 गते गएर मात्रै सामान पर्चेस गरेको अनि सामान पर्चेस गर्दाखेरि पनि जोस अब अलिकति अप्ठ्यारो महसुस गरेको थिएँ मैले भनठानेको थिएँ बजारमा जस्तै पसलमा गएर सामान लिए अनुसारको त्यस्तै पाइन्छ होला भन्ने ठानेको थिएँ तर त्यो होइन रहेछ आइडी पहिला आइडीबाट हामीले बिलिङ गर्नुपर्ने रहेछ पछि सामान ल्याउनु पर्ने रहेछ त्यसमा पनि धेरै अलमल भयो एकजना साथी म गएका थियौँ धेरै अलमल भयो हामी धेरै बेर अलमल्यौँ अनि एकजना पहिला एउटा प्रोग्राममा भेटेको सरलाई भेटेर हामीले उहाँसँग सहयोग लिएर हामी सामान लिएर फर्क्यौँ त्यो पहिलो अनुभव चाहिँ मलाई एकदमै अनौठो नै लाग्छ हुन
त मैले कुनै पनि यस्तो डाइरेक्ट सेलिङमा कुनै यसमा आबद्ध भएको थिएन, त्यसले गर्दा पनि आयो। मलाई यो प्लेटफर्ममा ल्याउनु चाहिँ नि हाम्रो श्रद्धा म्यामको ठुलो हात छ। उहाँलाई मैले उहाँले मलाई खोज्नुभन्दा पनि सायद म यो ठाउँमा आइपुग्न होला मैले खोजिपसेको उहाँलाई। पहिला कलेज पढ्ने सिलसिलामा उहाँसँग सामान्यतया चिन्जान थियो, त्यस्तो धेरै चिन्जान पनि थिएन। अनि मैले सम्झेँ अब पहिलाको साथीहरू यसो खोज्ने क्रममा अनि उहाँलाई उहाँको नाम पनि मेरो दिमागमा आएर मैले यसो फेसबुकमा सर्च गरेँ, भेटाएँ। उहाँले पनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो अनि त्यसपछि उहाँ त्यति बेला इन्डिया हुनुहुँदैछ अनि उहाँले भन्नुभयो म यस्तो एउटा प्लेटफर्ममा आउँछु छु, म काठमाडौँ आउँछु अनि फेरि त्यसमा काम गर्नुपर्छ होइन भनेर भन्छु उहाँले अनि हुन्छ भने। अनि उहाँले भनेपछि पनि म त्यति साह्रो बुझे पनि थिइनँ के पनि थिएन अनि मलाई त्यस्तो धेरै भित्रदेखि इन्ट्रेस्ट पनि लागेको थिएन। अनि एक दिन म मेरो स्कुलमा म जहाँ पढाउँछु त्यो स्कुलमा उहाँ आएर उहाँले सामान्य डेमोन्स्ट्रेसन मलाई पहिलाबाट एउटा फ्ल्याक्सवेलको उसबाट डेमोन्स्ट्रेसन गरेपछि अनि त्यसबाट अनि मैले ल ठिकै छ नि त गरौँला नि त भनेर भने फेरि घरबाट फेरि त्यति राम्रो ऊ पनि भएन ठिकै छ। अनि मैले बिस्तारै बिस्तारै गरेर पहिला आफूलाई चाहिने सामानहरू लिएर आएँ, सामान ल्याएपछि सामानहरू सबै राम्रो लाग्यो सबै राम्रो लाग्यो। अनि मैले बिस्तारै आफूलाई राम्रो लागेपछि मैले आफ्नो नातागोता आफ्नो अब बहिनीहरू बुहारीहरू दिदीहरूलाई बिस्तारै बिस्तारै जोड्दै गएँ, तर त्यस्तो धेरै जोड्न पनि सकेको छैन अलिकति अब बिफुर्सदको कारणले पनि होला। म आफ्नो पेसामा लागेको अब 10 बजीदेखि 4 बजीसम्म आफ्नो काममा तल्लीन हुनुपर्ने हुन्छ, नुनको सोझो पनि गर्नै पर्छ। अब यो बिजनेसमा लाग्यो भनेर सबै काम छोडेर यतापट्टि लागेर हिँड्नु पनि मेरो नैतिकताले पनि दिँदैन। अनि त्यही हिसाबले पनि त्यस्तो धेरै एकदम साथीहरू जोडेर काम गर्न पनि सकेको छैन, तर जति गरेको छु त्यसमा सन्तुष्टि पनि छु, एकदम सन्तुष्टि पनि छु। अब यसै गरी काम गर्ने क्रममा कति उतार चढावहरू आए, कति साथीहरू नजिकको साथीहरू पनि टाढा हुनुभयो। जस्तै मेरो स्कुलकै पनि एकजना म्याम हुनुहुन्छ, उहाँलाई मैले जोडेँ, उहाँकै सहमतिमा जोडेँ, मैले सबै कुरा भने जोडेँ। अहिले उहाँ मबाट यति टाढा हुनुहुन्छ, म मेरो अगाडि नै पर्नुहुन्न, उहाँलाई एकदम असहज महसुस भएको छ होइन। अनि उहाँ मलाई के लाग्छ नि उहाँको अगाडि मैले केही गरेर देखाउनु पर्छ भने जस्तो मैले त्यो महसुस गरेको छु। अनि कति आफ्नो आफन्तहरू पनि फोन गर्दा पनि फोन नउठाउने त्यस्तो परिस्थिति पनि भेटाएको छु मैले। अनि साथीहरू पनि त्यस्तै जेसुकै जस्तो सुकै भने त्यस अलिकति त्यस्तै दृष्टिले हेर्ने मान्छेहरूको अगाडि आफूले के गरेर देखाउनु पर्छ भन्ने हिसाबले म लागेको छु। अहिलेसम्मको क्रममा मैले मेरो अब आज यही आज नै भनौँ यो महिनामा नै 3 जना हिजो अब बबिता म्याम भयो, सुनिता थापा अनि श्रृङ्खला भट्टराई 3 जना फर्स्ट एडमा पुग्नु भएको छ। अनि जस्तै मसँगै गोल्डमा पुग्नुहुने पूजा दाल म्याम हुनुहुन्छ, अनि त्यसपछि ब्रोन्जमा 3 जना पुग्नु भएको छ, सबिन तिमल सिन्हा, फुलमाया मुक्तान र केशव ढुङ्गाना। उहाँहरू 3 जना ब्रोन्ज डाइरेक्ट यही महिना उहाँहरूले त्यो उपलब्धि हासिल गर्नुभएको छ। त्यो उपलब्धि हासिल गर्नुमा हाम्रो श्रद्धा म्याम, दिपेन सर, अब म नै भयो, हाम्रो जानकी म्याम, पूजा म्याम, हामी एकदम खटेरै लागेका छौँ होइन। यसले गर्दाखेरि हामी अहिले एउटा टिम अलिकति टिम बनाएर खटेको कारणले गर्दाखेरि आज हाम्रो यो उपलब्धि हासिल भएको छ। यसमा यो उपलब्धि हासिल गर्नुमा विशेष धन्यवाद दिन चाहन्छु दिपेन सर, श्रद्धा म्याम, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको गाइडलाइन्स पाएर नै हामी अथवा म अथवा हाम्रो टिमको साथीहरू यो स्थानमा पुग्न सफल हुनुभएको छ भन्न चाहन्छु। अनि यसै गरी आगामी दिनहरू जस्तै अब अहिले मैले आफ्नो घराइसी सामानहरू अब जस्तै डेली युजका सामानहरूका साथसाथै मैले हेल्थ सप्लिमेन्ट पनि प्रयोग गरेको छु। हेल्थ मलाई त्यस्तो कुनै किसिमको समस्या त छैन, एउटा थाइरोइडको समस्या थियो, थाइरोइडको समस्याको लागि पनि मैले सप्लिमेन्ट युज गर्दाखेरि अस्ति 15 दिन जति भयो होला मैले चेक गर्दाखेरि कति लेभल घटे परेछ भनेर हेर्दाखेरि मेरो नर्मल लेभलमा आएको रहेछ, त्यो पनि एउटा ठुलो खुसी मान्नुपर्ने हुन्छ। थाइरोइडको पनि प्रब्लम साफ भएको छ। अब त्यस्तै गरी अरू जस्तै घरमा पनि मैले अब अरू अब छोरालाई छोरीलाई क्याल्सियम भयो, मैले पनि आफूले सरले
सरले पनि क्याल्सियम ग्लुकोजामाइनहरू युज गरिरहनु भएको छ. जस प्रडक्टहरू सबै राम्रो छ. अब हामीले पहिला साथीहरूलाई भन्दाखेरि धेरै महँगो प्रडक्ट हो यो, यस्तो हामी कहाँ गर्न सक्छौँ र भनेर भन्नुहुन्छ. अनि अब सिस्टममा जाँदाखेरि हामीलाई धेरै सस्तो पर्छ. सुरुमा एकपल्ट किन सामान महँगो हुन्छ भन्ने हुन्छ, तर सामान महँगो भए पनि एक ग्रेडको सामानहरू छ, एकदम राम्रो छ, के अरे केमिकल फ्री छ, ग्रेड वानका सामानहरू छ भनेर हामीले त्यसै गरी अरू साथीहरूलाई भन्ने गरेका छौँ. र साथीहरू पनि बिस्तारै बिस्तारै, जस्तै हाम्रो बबिता म्याम पनि हिजो, अब मैले म मङ्सिरमा जो म कार्तिकमा जोडेको, उहाँलाई पनि मैले म जोडेकै महिनामा लगेर जोडेको, उहाँ एक वर्ष निष्क्रिय एकदमै निष्क्रिय हुनुभयो, अनि अहिले यो महिना आएर एकैचोटि फास्ट एड गर्नुभएको छ, उहाँमा पनि एउटा ऊर्जा जागेको छ. यसै गरी बिस्तारै अब साथीहरूको अलिकति उत्साह पनि बढ्दै गएको छ. यो सबै हुनुमा म हाम्रो श्रद्धा म्याम भनौँ अथवा हाम्रो स्टेज विजयपथको फादर एन्ड मदर दिपेन्सर एन्ड श्रद्धा म्यामलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु. यो सबै श्रेय हजुर उहाँहरूलाई जान्छ. त्यस्तै गरी मलाई कहिले काहीँ कहिले म आफूलाई कुनै कुरा कन्फ्युज आएको बेला म हाम्रो इन्डस सरसँग पनि सोध्ने गर्छु. इन्डस सरले पनि मलाई धेरै गाइडलाइन्स दिनुभएको छ. अफिसमा भेट्दा होस् या फोनमै होस्, उहाँहरूसँग पनि मैले धेरै सहयोग लिएको छु. उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यस्तै अरू लिडर साथीहरू हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. हस्, धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. थ्याङ्क यू रबिता कार्कीज्यू, आवर न्यू गोल्ड डाइरेक्टर. त